ल आम फ्रम भक्तपुर भने हैन ल यो दिने बित्तिकै च्याट जीपीटी भन्दा पनि निकै नै फास्ट छ ल यसको यसले हामीले माथि गरेको कुराहरू चाहिँ यसले याद गर्दै गर्दैन भन्ने कुरा चेक गर्नको लागि जस्तो मैले यो इन्टर गरेपछि ल हेरौँ है त ल यति लामो लिस्ट हैन हाम्रो यति चाँडो आइसकेको छ ल वेलकम ब्याक सबैलाई अब आजको यो भिडियोमा चाहिँ हामी एउटा च्याटबोट बनाउन गइरहेका छौँ तर यो च्याटबोट चाहिँ कस्तो भन्दा एक ब्लेजिङ फास्ट च्याटबोट अब यो च्याटबोटमा चाहिँ हामीले चाहिँ मल्टिपल एलएलएम्सहरू युज गर्न मिल्छ हैन जुन हाम्रो ओपन सोर्स एलएलएमहरू र यो च्याटबोटको जुन हाम्रो मेन विशेषता भनेको चाहिँ स्पिड हो हैन त्यो स्पिड चाहिँ केले गर्दाखेरिमा चाहिँ भन्दा चाहिँ हाम्रो यो ग्रक भन्ने टेक्नोलोजी है GROQ है या फेरि हाम्रो GROQ र GROK मा चाहिँ नजिकै होला हैन GROK ग्रक भनेको त्यो चाहिँ हाम्रो इलन मस्कको उसको च्याटबोट भयो यो चाहिँ GROQ ग्रोक भनेको चाहिँ कस्तो भन्दा एउटा अमेरिकन कम्पनी हो यसले चाहिँ के को लागि काम गर्छ भन्दा चाहिँ अल्ट्रा फास्ट एआई इन्फरेन्सिङ चिप्सहरू लाइक टिबिओहरू बनाउँछ हैन जसले गर्दाखेरिमा चाहिँ एआई को इन्फरेन्सिङ चाहिँ एकदमै नै फास्ट हुन्छ है अनि हामीले के भन्दाखेरिमा चाहिँ यो ग्रोकमा चाहिँ के यसले सपोर्ट गर्ने मोडलहरू जस्तो भन्नाले यहाँ दिइरहेको छ हैन हाम्रो लामा 3.1 हैन लामा भयो मेटा ओपन सोर्स गरेको जीपीटी को ओएसएस मोडलहरू विस्पर हैन लगायत हामी अरु गेमाहरू जस्तो डिफ्रेन्ट मोडलहरू चाहिँ युज गर्न मिल्छ है यो हाम्रो ग्रोकमा चाहिँ र यो च्याटबोट चाहिँ हामीले फ्रीमा बनाउन सक्छौँ यसलाई हामीले खासै यो ग्रोकको एपीआई को लागि टेस्ट पर्पजको लागि भने हामीले पे पनि गर्नु पर्दैन हैन अब हाम्रो प्रोजेक्टको स्ट्रक्चर चाहिँ एकदम सिम्पल छ हैन यहाँ जस्तो यहाँ हामी हेर्न सक्छौँ VS कोडमा मैले लग हाम्रो तीनवटा मात्र फाइल छ एउटा requirements.txt भनेर एउटा app.py हाम्रो यो मेन पाइथन फाइल यो भयो अनि अर्को env छ यतापट्टि .env अब यहाँ हाम्रो requirements.txt मा चाहिँ मैले हामीलाई चाहिने चाहिँ पाइथन लाइब्रेरिजहरु यहाँ लिस्ट गरेर राखेको छु हैन एउटा चाहियो हामीलाई स्ट्रीमलिट यो चाहिँ वेब युआई बनाउनको लागि अनि ग्रोक हाम्रो मेन टुल भनेको यही भयो ग्रोक अनि python.env भनेको चाहिँ हाम्रो यो एपीआई की चाहिँ लोड गर्नको लागि अनि httpx र अर्को हाम्रो यो चाहिँ NEIO भन्ने यो चाहिँ हाम्रो ग्रोककै भित्र इन्टरनल कम्पोनेन्ट्सहरु हो है यति हामीलाई कति भन्दा यो 5 वटा लाइब्रेरिजहरु चाहिँ इन्स्टल गर्नु पर्यो अब यसलाई चाहिँ हामीले टर्मिनलमा गएर हैन simply pip install -r requirements.txt यति कमान्ड रन गर्ने हो भनेदेखि यो चाहिएको यो सबै लाइब्रेरीहरु इन्स्टल भइहाल्छ है त सुरुमा चाहिँ म यसको एउटा डेमोबाट स्टार्ट गर्छु ल जस्तो मैले प्रोजेक्ट डाइरेक्टरी हाम्रो यहाँ छ है यो प्रोजेक्ट डाइरेक्टरी यो भयो यो env चाहिँ हाम्रो यो हिडन फाइल हो हुनाले यहाँ देखाउँदैन अब यहाँ गएर हामी चाहिँ टर्मिनल ओपन गरौँ र यसलाई रन गर्नको लागि चाहिँ स्ट्रीमलिट रन app.py है त यो रन गरौँ र अहिले हाम्रो ब्राउजरमा लान्छ ल यसरी अब यसको इन्टरफेस सिम्पल छ है यता लेफ्ट साइडमा चाहिँ एउटा साइड बार छ यो साइड बारमा चाहिँ हामीले यहाँ मोडल चुज गर्न मिल्यो हैन जस्तो कुन मोडल युज गर्ने अब मैले चाहिँ अहिले 3टा मात्र राखेको छु हैन ओपन एआई को जीपीटी ओएसएस 20 बिलियन मोडल अर्को लामा 3.18 बिलियन अनि अर्को गेमा 7 बिलियन हैन यो छ अब हामीले जुन चुज गर्दा नि भयो अनि अब यहाँ चाहिँ हाम्रो च्याट इन्टरफेस यतापट्टि भयो र मैले जस्तो अब यसको स्पिड हेर्नु त मैले हाई यहाँ लेख्न पाएको मात्रै छैन ल यहाँ हेर्नुस् है त ल कति चाँडो रेस्पोन्स आइसक्यो क्या ल आम फ्रम भक्तपुर भने हैन ल यो दिने बित्तिकै च्याट जीपीटी भन्दा पनि निकै नै फास्ट छ ल यसको इन्फरेन्सिङ चाहिँ अब जस्तो मैले आम फ्रम भक्तपुर भने सजेस्ट मी सम प्लेसेस फर हाइकिङ भने हैन यसले हामीले माथि गरेको कुराहरू चाहिँ यसले याद गर्दै गर्दैन भन्ने कुरा चेक गर्नको लागि जस्तो मैले यो इन्टर गरेपछि ल हेरौँ है त ल यति लामो लिस्ट हैन हाम्रो यति चाँडो आइसकेको छ ल है अब उसले ल हेरौँ त अब यसलाई भन्छ म भक्तपुर भन्छ माथिको कुरा उसले चाहिँ नोटिस गरिसकेको छ त्यो मेमोरीमा लिइसकेको छ हैन ल हेरौँ त ल भक्तपुरमा चाहिँ हाम्रो हाइकिङको लागि चाहिँ उसले नगरकोट हैन यो अब हाम्रो भक्तपुरसँग रिलेटेड वरपरको ठाउँहरू सबै नै यसले चाहिँ सजेस्ट गरिरहेछ ल अब यो च्याटबोट बनाउनको लागि चाहिँ हामीसँग के भन्दाखेरिमा चाहिँ यहाँ देखियो हाम्रो तीनवटा फाइलहरू म यसको सर यहाँ डिटेलमा म डिस्कस गरिदिन्छु जस्तो पहिला हाम्रो .env भने .grokको एपीआई की भनेर चाहिँ मैले यहाँ राखेको छु हैन जुन चाहिँ ग्रोकको एपीआई की चाहिँ हामीहरुले चाहिँ यो ग्रोकको यिनीहरुको अफिसियल वेबसाइटमा गएर यहाँ रजिस्टर गरेर यहाँबाट निकाल्न सक्छौं है यहाँबाट चाहिँ एपीआई की पाउन सक्छौं फ्रीको लागि जस युज गर्न मिल्छ फ्रीमा टेस्ट पर्पजको लागि भनेर app.py अब हाम्रो मेन अब requirements.txt यहाँ भित्र त हामीलाई चाहिने लाइब्रेरीजहरु छ यहाँ मैले भनिहाले हैन त्यो इन्स्टल गर्नु पर्यो अनि app.py अब हाम्रो मेन यो कोडको लजिक चाहिँ के हो त यहाँ अब हामी यसो सम्झौँ है त सबभन्दा पहिला हामीले के काम गरेछौं भन्दा इम्पोर्ट गरेछौं चाहिने लाइब्रेरीहरु हैन इम्पोर्ट स्ट्रीमलिट एज st इम्पोर्ट ओएस भनेको छ हैन ओएस चाहिँ हाम्रो अब के को लागि भन्दा यो .env यो के त यो एपीआई की लोड गर्नको लागि चाहियो फ्रम ग्रोक इम्पोर्ट ग्रोक भनेको छ यो ग्रोक क्लास चाहिँ हामीले यो ग्रोक लाइब्रेरीबाट इम्पोर्ट गर्यौं अनि फ्रम .env इम्पोर्ट लोड.env है लोड.env भनेको चाहिँ हाम्रो त्यो env मा चाहिँ हामीले जुन हाम्रो एपीआई की राखेका छौं हैन त्यसलाई चाहिँ एज अ इन्भाइरोमेन्ट भेरिएबलको रूपमा चाहिँ हामी लोड गर्छौं सबभन्दा पहिला चाहिँ हामी यो एपीआई की लोड गरौँ हैन यो लोड.env भनेर अब यहाँ चाहिँ ग्रोक एपीआई की = os.environment अनि हाम्रो के त ग्रोक एपीआई की भने जुन अहिले हामीले इन्भाइरोमेन्ट फाइल भित्र हामीले सेभ गरेर राखेको थियौं नि .env फाइल भित्र
त्यसलाई लोड गर्यौँ यसलाई चाहिँ हामीले के नाम राख्यौँ त GROQ API की भनेर नाम राख्यौँ है त अनि मेन अब हाम्रो यो च्याटबोटलाई चाहिँ हामी इनिसियलाइज गरौँ है त च्याटबोट अब हाम्रो के भन्दा च्याट क्लाइन्ट हैन हाम्रो च्याट क्लाइन्ट इक्वल टु GROQ अब GROQ लाई कन्फिगर पनि यहाँ गऱ्यौँ हामीले हैन API की चाहिँ के हो त भन्दा अघि हाम्रो यहाँ माथि बनाएको GROQ API की हैन यो चाहिँ हाम्रो API की हो भनेर अनि अब चाहिँ हामीले यो टाइटल राख्यौँ है st.title GROQ chat app भनेर हैन जस्तो अब यहाँ देख्यौ नि यो टाइटल हैन यहाँ छ GROQ chat app भनेर यो चाहिँ हाम्रो Streamlit को चाहिँ यो एप्लिकेसन को चाहिँ हाम्रो टाइटल भयो अब खास Streamlit को विशेषता नै यही हो क्या अब कस्तो एकदमै राम्रो इन्टरफेस एकदम सजिलो बनाउन सकिन्छ क्या अब यहाँ हामीले मोडल इक्वल टु अब मोडल चाहिँ हाम्रो के भन्दाखेरिमा चाहिँ st.sidebar भित्र चाहिँ एउटा सिलेक्ट बक्स बनायौँ क्या हैन जस्तो साइड बार भनेको यतापट्टि जुन छ नि यो बार यो भनेको लेफ्टपट्टिको साइड बार यो साइड बार भन्छ यो त सिलेक्ट बक्स भनेको चाहिँ यो चाहिँ हाम्रो के भन्दा एउटा यो ड्रप डाउन मेनुले निकाल्दिन्छ क्या अब ड्रप डाउन मेनुमा अब कुन चाहिँ चुज गर्ने लामा 3.1 चुज गर्ने कि गेममा चुज गर्ने कि अब हामीलाई जुन मन लाग्छ त्यो मोडललाई चुज गर्न पाइयो है अब यो कुरा चाहिँ हामीले यहाँबाट सेट गर्यौँ हैन सेलेक्ट बक्स भित्र के त चुज अ मोडल लेख्यौँ अनि यसमा हाम्रो ओपन एआई एउटा जीपीटी ओएसएस हैन लामा 3.1 अर्को गेममा हैन अब अरु पनि एड गर्न मिल्यो यसमा हैन जुन अघि मैले देखाएको थिएँ नि यिनको अफिसियल वेबसाइटबाट यहाँबाट सपोर्टेड मोडलबाट हामीले जुन विस्पर हैन यिनीहरू जुन युज गर्दा पनि पायो ल है यहाँबाट युज गर्न सक्यो अनि अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दा यो स्ट्रिमलिटमा st.session state भन्छ क्या सेसन स्टेट भनेको चाहिँ के भन्दा हाम्रो डेटाहरू सेभ गरेर राख्ने ठाउँ क्या जस्तो अब च्याटबोटमा जस्तो भनौँ न हामीले गरिरहेको कुराकानीहरू जस्तो अघिल्लो समयमा गरेको कुराकानीहरू पनि त च्याटबोटलाई चाहिन्छ नि त हैन त्यो कन्टेक्स्ट प्रिजर्भ गर्नको लागि अब त्यो कुरा हामीले कहाँ लगेर सेभ गर्ने भन्दा त्यो चाहिँ सेसन स्टेटमा हामी लगेर सेभ गर्छौँ है त्यही भएर हामी एउटा सेसन स्टेटमा चाहिँ एउटा के भन्दा सेसन स्टेट डट च्याट हिस्ट्री भनेर चाहिँ एउटा हामी एम्प्टी लिस्ट यहाँ बनाउँछौँ है अब यहाँ के छ इफ च्याट हिस्ट्री के भनेको छ नट इन st.session state भन्नाले यदि अलरेडी छैन भनेदेखि चाहिँ बनाइदेऊ भनेको हैन यदि छैन भनेदेखि बनाऊ अब के बनाऊ भन्दा सुरुमा चाहिँ हामी एउटा चाहिँ एम्प्टी लिस्ट भयो हैन पछि यसमा थप्दै जान्छौँ हामी तलबाट हैन अनि अब यहाँ के भन्दा हाम्रो यो भनौँ न हामीले जस्तो स्ट्रिमलिटमा कस्तो हुन्छ भन्दा चाहिँ प्रत्येकचोटि हामीले चाहिँ च्याटबोटसँग कुराकानी गर्ने बेलामा जस्तो इन्टर थिच्छौँ नि इन्टर थिचेपछि त्यो रिरन हुन्छ क्या रिरन भएपछि के भन्दा पहिला गरेको कुराकानीहरू सबै मेटिन्छ क्या हैन अनि त्यो नमेटियोस् पहिला गरेको कुराकानी पनि त माथि हैन स्टेप बाई स्टेप देखिँदै जाओस् भनेर चाहिँ यसको लागि चाहिँ हामी यहाँ एउटा फर रोल कन्टेन्ट इन st.session state.chat history हैन जुन अघि बनाएको हाम्रो लिस्ट थियो हैन विथ st.chat मेसेज अब रोल भनेको छ अनि st.write कन्टेन्ट भनेको छ यो त अब अस्तिको भिडियोमा पनि मैले अलि कुरा गरेँ अब रोल भन्नाले के भन्दाखेरिमा चाहिँ रोल भनेको अब हामी चाहिँ के भन्दा असिस्टेन्ट अब रोल भनेको के हो त दुईटा एउटा हामी ह्युमन पनि भयो अनि अर्को एउटा के छ त भन्दा असिस्टेन्ट भन्छ ह्युमन भनेको हामी भयो असिस्टेन्ट भनेको चाहिँ अब एआई भयो हैन अब त्यो रोल अनुसार जुन हामी भेरिएबल सेट गरेका छौँ र उसको कन्टेन्ट हैन उसले के लेख्यो जस्तो ह्युमनले के लेख्यो अनि के त हाम्रो एआईले के लेख्यो है अब त्यो कुरा चाहिँ देखाउने भनेको है st.write भनेपछि उसले त्यो चाहिँ लेखेर देखाउँछ जस्तो मैले भनेको के भन्दा जस्तो अब हामीले अघि कुरा गर्ने बेलामा पनि च्याटबोटसँग कुराकानी गर्ने बेलामा जस्तो हामीले माथिको कुराहरू पनि हेर्न पाइरहेछौँ नि हैन यो कुरा राइट गरिरहेछ नि हैन यो नयाँ कुरा पनि तल अपडेट हुँदै गइरहेछ त्यो चिज चाहिँ यहाँबाट मेन्टेन भएको है अब एक्चुअल हामीले खास बन्ने टपल चाहिँ कस्तो खालको भन्दा एउटा युजर भन्ने हुन्छ युजर मेसेज अनि असिस्टेन्ट रिप्लाई क्या यस्तो खालको टपल हुन्छ हैन जस्तो युजरले चाहिँ दिने इनपुट हामी मेसेज भन्छौँ अनि असिस्टेन्टले दिने आउटपुटलाई चाहिँ हामी रिप्लाई भन्छौँ हैन अनि त्यही हाम्रो यो भेरिएबलमा सेट गरेको यो रोल भनेको चाहिँ कि युजर कि चाहिँ असिस्टेन्ट अनि हाम्रो कन्टेन्ट भनेको चाहिँ के त कि मेसेज कि चाहिँ रिप्लाई हैन अनि हाम्रो यो एउटा सिम्पल जस्तो हाम्रो st.chat मेसेज लेख्यौँ नि हो यति फङ्सनले चाहिँ हाम्रो के भन्दा हाम्रो च्याट बबल प्रिपेयर गरिदिन्छ क्या जस्तो अब यहाँ देख्यौँ नि हामीले युआईमा हैन यो च्याट बबल चाहिँ st.chat मेसेजले चाहिँ हामीलाई प्रिपेयर गरेर दिन्छ है अनि अब चाहिँ हामीले इनपुट बक्स भनेर चाहिँ यसो डिफाइन गरेका छौँ है इफ प्रम्प्ट इज इक्वल टु एन्ड अपडेट भन्ने हो हैन यो अपडेट गर्दै जाने भन्ने कुरा हो st.chat इनपुट अब च्याट इनपुट भनेको चाहिँ हाम्रो कस्तो खालको फङ्सन भन्दा चाहिँ यसले चाहिँ हाम्रो इनपुट बक्स रेडी गरिदिन्छ जस्तो अब हामीले हेरौँ न कम्पेयर गरेर हेरौँ हैन जस्तो आस्क मी समथिङ भनेर यहाँ आयो नि हो यो चाहिँ इनपुट बक्स भयो क्या हैन अब यसमा हामीले यदि के लेख्यौँ भनेदेखि भन्ने कुरा हैन अब यदि हामीले के लेख्यौँ र इन्टर गऱ्यौँ भनेदेखि के हुन्छ त भनेर भन्दाखेरिमा चाहिँ अनि जुन हामीले इनपुट गरेको कुरा चाहिँ हामीले प्रम्प्ट भन्ने भेरिएबलको रूपमा पनि सेभ गरिसकेका छौँ है त्यो गरियो भनेदेखि चाहिँ st.session state.chat history.append है अहिले जुन हामीले च्याट हिस्ट्री भन्ने चाहिँ लिस्ट बनाएको थियौँ नि भन्नाले त्यो च्याट हिस्ट्रीमा चाहिँ के भन्दाखेरिमा चाहिँ हामीले लेखेको कुराहरू हामीले गरेको कुराहरू चाहिँ त्यहाँ लगेर चाहिँ अपेन्ड गर्ने त्यो लिस्टमा गएर अपेन्ड अब किन हामीले पहिला गरेको कुराहरू त सेभ गर्दै जानु पऱ्यो नि त ताकि किन भन्दा त्यो च्याटबोटले बुझोस् न पहिलाको हिस्ट्री हैन अनि त्यो अनुसारले उसले कन्टेक्चुअल कुराहरूको चाहिँ एन्सर दिन्छ त्यही भएर चाहिँ हामीले चाहिँ यसो यो हिस्ट्रीमा चाहिँ हामीले गरेको नयाँ कुराहरू सबै कुरा यो जुन अपडेट गर्दै हैन
अनि त्यसलाई चाहिँ त्यहाँ एड गर्दै जान्छौँ है। यो एपेन्ड भनेको थप्ने हो त्यो हिस्ट्रीमा लगेर हैन। अब के को रूपमा लिन्छ भन्दा युजर अनि प्रम्प्ट भन्नाले त्यसलाई चाहिँ कुन हिसाबमा लिन्छ भन्दा युजरले चाहिँ यो प्रम्प्ट भन्नाले हामीले के दियौँ युजरले चाहिँ यो भन्यो है भन्ने कुरा त्यो हिसाबले चाहिँ उसले त्यो च्याट हिस्ट्रीमा लगेर सेभ गर्छ है त। अनि अब चाहिँ के आउँछ भन्दा अब युआईमा देखाउनु पर्यो हाम्रो हैन। अनि अब यहाँ विथ st.chat मेसेज युजर अब युजरले के लेख्यो भन्दाखेरिमा चाहिँ st.write prompt के भन्नाले अब यो यस्तो के सिम्पल यहाँ भन्नु पर्दाखेरिमा चाहिँ कस्तो भन्दा अब जस्तो मैले अब अघि यहाँ भनौँ न ल हाई आम फ्रम नेपाल भने आम फ्रम भक्तपुर भन्थ्यो नि। अब आम फ्रम भक्तपुर ल युजरले यसरी आम फ्रम भक्तपुर दियो भन्ने कुरा के यो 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 आइकन हाम्रो युजरको भयो। अनि उसले चाहिँ यो भन्यो भन्ने कुरा चाहिँ यो लेखेर देखाउने काम चाहिँ यो कोडको लजिक चाहिँ त्यो हो है। st.write prompt भन्यो नि हैन। अनि अब चाहिँ के भन्दा अब हामीले लेखेर दिने कुराहरू सिद्धियो। अब चाहिँ के भन्दा ग्रकलाई पठाउनु पर्यो र त्यहाँबाट चाहिँ हाम्रो एन्सर आउनु पर्यो नि। अब त्यसको लागि चाहिँ यो कोड हाम्रो यहाँ छ है त एउटा। अब रेस्पोन्स इक्वल टु क्लाइन्ट भनेको त हाम्रो है ग्रक भनेर हामीले इनिसियलाइज गरेका छौँ हैन। client.chat completion अब एउटा च्याट कम्प्लिसन भन्ने एउटा चाहिँ हाम्रो फङ्सन छ हैन। अब यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ च्याट completions.create यो फङ्सनले चाहिँ एपीआई भन्नाले जुन हाम्रो एलएलएम एपीआई जुन ग्रकको अघि हामीले सेट गरेको थियौँ हैन त्यो एपीआईलाई कल गर्ने यो फङ्सन होला। अनि यसलाई थोरै यसको के प्यारामिटर्सहरू हामीले यहाँ राखेका छौँ हैन। जस्तो मोडल इक्वल टु अब मोडल चाहिँ के हो मोडल हामीले डिफाइन गर्नुपर्छ। मोडल इक्वल टु मोडल भनेको किन हामीले यहाँ मोडल भनेर हामीले डिफाइन गरेका छौँ नि माथि हैन यहाँ देखिन्छ नि हैन। यो मोडल कुनै जुन सेलेक्ट गर्यो मोडल चाहिँ त्यो भयो हैन। अनि के भन्दाखेरिमा चाहिँ अब त्यो मोडललाई त हामीले कुरा गरेको सबै पहिलाको हिस्ट्री पनि पठाउनु पर्यो नि त हैन। किन उसले त्यो हिस्ट्री बुझेपछि न त्यो कन्टेक्स्ट अनुसारले एन्सर दिन्छ। त्यही भएर अब उसलाई चाहिँ हामीले अर्को मेसेजेस भनेर चाहिँ यहाँ रोल अनि रोल भने चाहिँ हाम्रो रोल भेरिएबल हैन। रोल भन्नाले के त कि ह्युमन कि चाहिँ एआई हैन। के थियो हाम्रो अघि ह्युमन एआई भन्दा नि युजर एआई हैन युजर र असिस्टेन्ट भनेर हैन। अब रोल यो रोलले चाहिँ कन्टेन्ट उसले के कन्टेन्ट दिएको थियो हैन उसले आउटपुट के दिएको थियो उसले मेसेज के दिएको थियो भन्ने कुराहरू यो चाहिँ फर रोल कन्टेन्ट इन st.session.chat हिस्ट्री जुन हाम्रो च्याट हिस्ट्रीभित्र त हामीले यो फर्मेटमा यो टपल फर्मेटमा हामीले बनाएको छौँ त लिस्ट हैन। त्यो लिस्ट अनुसारले चाहिँ त्यहाँ भएको सम्पूर्ण डेटा चाहिँ उसलाई प्रोभाइड गर्ने भयो क्या भन्नाले सबै हिस्ट्री चाहिँ उसलाई प्रोभाइड गर्यो है यहाँबाट ठिक छ। यति गर्नाले चाहिँ यसको लजिक चाहिँ के भन्दाखेरिमा चाहिँ ए भन्छ युजरसँग चाहिँ हामीले चाहिँ पहिला यो यसको बारेमा कुराकानी भइरहेको थियो है भन्ने कुरा उसले च्याटबटले बुझ्छ क्या हैन। अनि बट रिप्लाई अब बटले रिप्लाई चाहिँ दिएको कुरा भने चाहिँ अब हाम्रो कस्तो भन्दा response.choices अनि यो लिस्टको जुन हाम्रो 0 भनेर लेखेका छौँ है भन्नाले के भन्दा response.choices भन्नाले अब त्यहाँ आउटपुट चाहिँ धेरै आएको हुन्छ क्या त्यो मध्येको चाहिँ फर्स्ट आउटपुट है यो 0 राख्नुको मिनिङ थाहै छ हैन। यो पाइथन लिस्टमा 0 भनेको उसले फर्स्ट आउटपुट सेलेक्ट गर्यो अनि त्यो भित्रको नि message.content भन्ने कुरा त्यो message.content भनेको चाहिँ खास एआई जेनेरेटेड कुरा चाहिँ त्यसमा आउँछ क्या message.content भित्र हैन। अब त्यो कुरा चाहिँ हामीले बट रिप्लाईको रूपमा लियौँ हैन। अनि त्यसपछि st.session state chat.chat history.append असिस्टेन्ट बट रिप्लाई। अब किन भन्दा अघि हामीले गरेको कुरा चाहिँ लगेर च्याट हिस्ट्रीमा सेभ गरेको जस्तै बटले दिएको रिप्लाई पनि त अब हामीले च्याट हिस्ट्रीमा लगेर सेभ गर्नु पर्यो नि त। त्यही भएर अब यहाँ चाहिँ बटले दिएको रिप्लाई जुन छ त्यसलाई चाहिँ हामीले अपेन्ड गऱ्यौँ है। तर त्यसलाई चाहिँ कुन फर्मेटमा अपेन्ड गऱ्यौँ यो चाहिँ असिस्टेन्ट अनि बट रिप्लाई होइन। असिस्टेन्टले चाहिँ यो रिप्लाई दिएको थियो है भन्ने कुरा चाहिँ त्यहाँ लगेर चाहिँ हामीले सेभ गऱ्यौँ ल। अनि उसले दिएको आउटपुट पनि त हामीले डिस्प्ले गर्नु पर्यो होइन। त्यो डिस्प्ले गर्नु चाहिँ विथ st.chat मेसेज होइन। अनि असिस्टेन्ट भनेर असिस्टेन्टले चाहिँ यो भन्यो है भनेर असिस्टेन्टले के भन्यो के दियो त रिप्लाई भन्दा चाहिँ st.write बट रिप्लाई भन्ने जुन हामीले माथि सेट गरेको थियौँ होइन हाम्रो यो उको के अरे एआईको रेस्पोन्स होइन त्यसलाई चाहिँ अब राइट गर्ने भन्नाले अब आउटपुट चाहिँ उसले यहाँ लेखिदिनु भयो ठिक छ ल। कोड चाहिँ यति मात्र हो एकदम सिम्पल छ होइन। यो हामीले स्ट्रिमलिट युज गरेको हुनाले चाहिँ यति सिम्पल कोडमा नै यति राम्रो चाहिँ च्याटबट चाहिँ हामीले बनाउन सक्छौँ है। देखिहाल्नु भयो स्पिड पनि निकै फास्ट छ होइन। र प्लस के भन्दा यो कन्भर्सेसनल हामीले गरेको हिस्ट्रीहरू पनि सबै सेभ गरेर राख्छ होइन। सो आशा गर्दछु यो भिडियो मन पर्यो भनेर है। अनि यस्तै भिडियो हेर्नको लागि चाहिँ यो भिडियो लाइक गरौँ है, च्यानललाई सब्सक्राइब अनि बेल आइकन प्रेस गर्नुलाई त ल। थ्याङ्क्स फर वाचिङ।